इलाम दुई बाटो नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ निम्बाङद्वारा बुवाले देखाएको निष्ठाको बाटो र इमानलाई शिरमा राखेर समृद्ध इलाम सुखी इलामेली सपना र संकल्प पूरा गर्ने प्रतिबद्धता आफूले इलामको समृद्धिको नयाँ अध्यायका लागि विश्वास जित्ने मौका दिन गरेको आग्रहलाई साथ दिएको भन्दै अब समृद्धिको नयाँ अध्याय सुरु भएको भनाई इलाम क्षेत्र नम्बर दुईको उपनिर्वाचनबाट प्रतिनिधि सभामा विजयी सुहाङ निम्बाङलाई बधाई दिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाममा सुहाङ फराकिलो मतले विजय भएपछि बधाई दिन उनी काठमाडौँबाट इलाममा इलाम बजारमा सुहाङ सहितको विजय जुलुस नेपाली कंग्रेसले इलाम दुई र बझाङ एक कमा भएको उपनिर्वाचनको मतपरिणामलाई सामान्य रूपमा लिने कांग्रेस सह महामन्त्री जीवन परियारले निर्वाचनमा हुने हारजित सामान्य प्रक्रिया भए पनि यसपटकको उपनिर्वाचनको नतिजाले पार्टीभित्र गम्भीर रूपले सुधारको पाठ भने सिकाएको भनाई उपनिर्वाचनको नतिजा सोचे अनुसार नभएको जिकिर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाद्वारा इलाम दुईको निर्वाचन परिणामले पार्टीलाई सचेत बनाएको धारणा विज्ञप्ति जारी गर्दै निर्वाचन परिणामले पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको र त्यसलाई सच्याउँदै अघि बढ्ने उल्लेख राजसभाले पार्टीको केन्द्रीय समितिको बैठकमा निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने प्रदेश प्रमुखलाई पत्र लेखेर गैर संवैधानिक अभ्यास नगर्न कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीको आग्रह प्रदेश प्रमुख परशुराम खापुङलाई तीन पृष्ठ लामो पत्र बुझाउँदै प्रदेश सभाबाट पारित भएको संकल्प प्रस्ताव गैर संवैधानिक भएको जिकिर र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सुडारीले शुक्रबार विश्वासको मत लिने आज बिहान सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूको संयुक्त बैठकद्वारा मुख्यमन्त्रीले 21 गते विश्वासको मत लिने सहमति नागरिक उन्मुक्ति पार्टीलाई थप एउटा मन्त्रालय दिने सहमति